हेलो स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा है आजको हाम्रो टपिक चाहिँ म्याप एन्ड स्केल हो पहला पहला के जा, के है तर त्योभन्दा पहिला म तपाईँहरूलाई केही जा केही चाहिँ जानकारी दिऊ है तपाईँहरूलाई चाहिँ आजको च्याप्टर चाहिँ ब्रिटिस आर्मीको भाइहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ छ त्यस सँगसँगै यो वर्षदेखि सिङ्गापुर पुलिस फोर्समा भिड्ने भाइहरूलाई पनि ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सले चाहिँ एउटै क्वेसन सल्भ गर्ने भन्छ है एउटै पेपर सल्भ गर्ने भन्छ त्यसै कारणले गर्दाखेरि सिङ्गापुरमा देखिने भाइहरूले पनि म्याप एन्ड स्केल पढ्नुपर्ने हुन्छ र तपाईँहरूलाई ता यो वर्षदेखि सबै क्वेसनहरू अङ्ग्रेजीमा आउँछ सिङ शिंग, सिङ्गापुरको भाइहरूलाई पनि है त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ आजको च्याप्टर एकदमै फोकस गर्नुहोला र आ, यो क्वेसन तपाईँहरूलाई चाहिँ इन्टेक टु थाउजन्ड एटिनदेखि आउन सुरु गरेको त्योभन्दा पहिला चाहिँ तपाईँहरूको च्याप्टरमा तपाईँहरूको पेपरमा म्याप एन्ड स्केलिङ थिएन तर इन्टेक टु थाउजन्ड एटिनदेखि म्याप एन्ड स्केल कोर्स थपेको है ल अब म्याप एन्ड स्केलको बारेमा केही कुरा बुझौँ है म्याप एउटा पाटो हो र स्केल अर्को पाटो हो है अब त्यो त्यसमा जानुभन्दा पहिला हामीले चाहिँ केही स्केलहरू थाहा पाउनु पर्नु हुन्छ है स्केल स्केलमा के हुन्छ त भन्दाखेरि मिलिमिटर सबैभन्दा सानो है त्यसपछि सेन्टिमिटर त्यसपछि मिटरदेखि लिएर किलोमिटर है किलोमिटर सबैभन्दा धेरै र मिलिमिटर सबैभन्दा सानो अब मिलिमिटरलाई सेन्टिमिटरमा चेन्ज गर्दाखेरि के गर्ने सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्दाखेरि के गर्ने र मिटरलाई किलोमिटरमा चेन्ज गर्दाखेरि के गर्ने भन्ने कुरा तपाईँको एकदमै मेन इम्पोर्टेन्ट कुरा थियो है अब यदि तपाईँले सानोदेखि ठुलोमा परिवर्तन गर्नुहुन्छ भने है त्यतिखेर तपाईँहरूले के गर्नु पऱ्यो डिभाइड गर्नुपऱ्यो भन्छ है डिभाइड गर्नुपऱ्यो भन्छ अनि यदि तपाईँलाई चाहिँ ठुलोबाट सानोतिर तपाईँलाई चाहिँ आफ्नो स्केल मेजर गर्नुपऱ्यो भने किलोमिटरदेखि मिटर मिटरदेखि सेन्टिमिटर र सेन्टिमिटरदेखि मिलिमि मिलिमिटरसम्म चेन्ज गर्नुपऱ्यो भने तपाईँहरूले मल्टिप्लाई गर्दै जानुपर्छ भनेर भन्छ जस्तै टेन मिलिमिटर बराबर वान सेन्टिमिटर हुन्छ है टेन से टेन मिलिमिटर बराबर वान सेन्टिमिटर हुन्छ अनि वान मिलिमिटर बराबर तपाईँको वान अपन टेन सिएम हुने भयो कि भन्नुको अर्थ मिलिमिटरलाई mm सेन्टिमिटरमा चेन्ज गर्नु पऱ्यो भने तपाईँले के गर्नुपर्ने हुन्छ सिम्पल्ली डिभाइड गर्नुपर्ने हुन्छ भनेपछि जिरो पोइन्ट वान सेन्टिमिटर बराबर mm वान मिलिमिटर हुन्छ भनेको यसरी तपाईँले चाहिँ बुझ्ने प्रयास गर्नुहोला अनि टेन सेन्टिमिटर बराबर वान मिटर अनि थाउजन्ड मिटर बराबर वान किलोमिटर है अब तपाईँहरूले चाहिँ किलोमिटरलाई वान किलोमिटरलाई चाहिँ तपाईँहरूले मिलिमिटरमा लग्नु पर्यो भने के हुन्छ त भन्दाखेरि वान इन्टु पहिला सुरुमा यो थाउजन्ड भयो मिटरमा गयो अब तपाईँहरूले सेन्टिमिटरमा चेन्ज गर्नुहोस् अनि त्यसपछि मिटरमा लग्नुहोस् है मिलिमिटरमा भनेपछि तपाईँको फाइनल आन्सर के हुनुभयो त मिलिमिटर है वान किलोमिटर बराबर तपाईँहरूको कहिले कति मि मिलिमिटर हुने भयो भन्दाखेरि थाउजन्ड तिनवटा दुईवटा अनि छवटा जिरो यो भयो मिलिमिटर वान किलोमिटर बराबर यति मिलिमिटर हुने भयो है अब तपाईँले यसरी बुझ्नुहोस् अब बुझ्दै जाँदाखेरि अब हामीलाई भित्र क्याम्पमा कस्तो कोइसन आउँछ भन्ने तपाईँहरूलाई चाहिँ जिज्ञासा भइरहेको होला त्यही भएर चाहिँ मैले तपाईँहरूलाई क्वेसन लिएको छु तपाईँले यो दुईवटा खालको प्याटर्न क्वेसन गर्नुभयो भने भित्र क्याम्पमा तपाईँले जस्तो पनि क्वेसन सल्भ गर्न सक्नुहुन्छ तर बुझ्न आवश्यक छ है बुझ्न एकदमै आवश्यक छ ल कोइसनलाई अब सल्भ गर्दैछौँ पहिला सुरुमा क्वेसन राम्रोसँग बुझ्नु होला है यु हेभ टु ट्राभल फोर्टी फाइभ सेन्टिमिटर इन अ म्याप है म्यापमा तपाईँ फोर्टी फाइभ सेन्टिमिटर चाहिँ ट्राभल गर्नुपर्ने हुन्छ अनि द स्केल इज वान इज टू टू थाउजन्ड है त्यो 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 म्यापको स्केलिङ चाहिँ कति छ रेसियोमा त भन्दाखेरि वान इज टू टु थाउजन्डमा छ फाइन द डिस्टेन्स कभर इन किलोमिटर है त्यो चाहिँ रियल है रियलमा चाहिँ त्यो कति किलोमिटर हिँड्यो त है यो इन अ म्याप त्यो चाहिँ भर्चुअल हो तपाईँ म्यापमा हेर्नुहुन्छ अनि म्यापमा चाहिँ यति सेन्टिमिटरमा चाहिँ रियलमा त्यहाँदेखि त्यहाँको डिस्टेन्स कति हुन्छ त भन्ने चाहिँ हामीलाई त अब हामीहरूलाई चाहिँ निकाल्नु पऱ्यो भने एक्चुअल डिस्ट्यान्स होस् अथवा रियल डिस्टेन्स भने त यसमा यसमा चाहिँ फाइन द एक्चुअल डिस्ट्यान्स भन्ला कहिले रियल डिस्टेन्स भन्ला त्यसमा चाहिँ केही फरक पर्दैन है तपाईँहरूको मेन के गर्नु पऱ्यो त रियलमा फाइन गर भने के गर्ने है अथवा म्यापमा फाइन गर भने के गर्ने मैले तपाईँहरूले क्वेसनहरू देखाउँदै गइरहेको छु है अब यसलाई सल्भ गर अब के भन्छ त भन्दाखेरि हामीसँग एउटा फर्मुला छ है फर्मुला के छ त भन्दाखेरि स्केल रेसियो छ है स्केल रेसियो छ स्केल रेसियोमा चाहिँ म्याप अनि अपन ल्यान्ड छ है म्याप अपन ल्यान्ड भने यसको फर्मुला नै हो है तपाईँलाई चाहिँ यदि म्याप दियो भने चाहिँ म्याप दियोमा भने चाहिँ तपाईँले यदि रियलमा निकाल्नु पऱ्यो भने स्केल रेसियो इक्वल्स टू म्याप अपन ल्यान्ड भन्छ है अब स्केल रेसियो कति छ त वान अपोन्ट टू थाउजन्ड छ है वान अपोन्ट टु थाउजन्ड अब म्याप भन्छ है हामीलाई इनर म्याप भन्यो भने है इन म्याप भन्यो भनेको यो भन्यो भने यो म्याप भनेको भन्ने कुरो बुझ्ने अनि फाइन द डिस्टेन्स कभर भन्यो भने त्यो चाहिँ त्यो ल्यान्डमा रियलमा चाहिँ कति डिस्टेन्स पार गरे त त्यो फाइन गर्नको लागि यो यो, यो ल्यान्डलाई हामीले चाहिँ मानेको अब म्याप के छ त म्याप हाम्रो छ कति त फोर्टी फाइभ सेन्टिमिटर इनअ म्याप भनेर त्यही भएर चाहिँ म्यापको भेल्यु हामीले यहाँ राख्यौँ अब ल्यान्ड कति किलोमिटर ल्यान्डलाई हामीले एक्स मान्यौँ है अब एक्स मानिसकेपछि के हुन्छ त सिम्पली यो एक्स र एक्स यो मल्टिप्लाई हुन्छ हो अब यो फोर्टी सरी टु थाउजन्ड लेखौँ सुरुमा है टु थाउजन्ड इन्टु फोर्टी फाइभ सेन्टिमिटर हो हो <coughs> सेन्टिमिटर हो <ओ>? अब <coughs> सेन्टिमिटर भयो अब हामीलाई के छ त भन्दाखेरि सेन्ट सेन्टिमिटरदेखि हामीलाई किलोमिटर मान्छे निकाल्नु पर्ने हो मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि यदि तपाईँहरूको एकदमै स्मालेस्ट छ है मिलिमिटरदेखि सेन्टिमिटर सेन्टिमिटरदेखि मिटरसम्म जानु पऱ्यो भने त्यतिखेर हामीले डिभाइड गर्छौँ भनेर हामीले भनेको थियौँ है अब मिलिमिटरदेखि सेन्टिमिटर सेन्टिमिटरदेखि मिटरमा लग्दाखेरि हामीले सामान्य डिभाइड गर्छौँ भन्ने कुरो बुझ्यौँ अनि हाम हामीलाई क्वेसनले पनि के भनेको छ भन्दाखेरि सेन्टिमिटरदेखि किलोमिटरसम्म लग्ने भनेर त्यही भएर हामीले के गर्छौँ त यो आएको डिजिटमा चाहिँ हामीले यो सेन्टिमिटरलाई किलोमिटरमा चेन्ज गर्नको लागि किलोमिटरमा चेन्ज गर्नको लागि हामीले के गर्छौँ गर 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 त अब यसलाई सेन्टिमिटरलाई किलोमिटरमा चेन्ज गरिदिन्छौँ अब के गर्ने भनेको थिएँ मैले डिभाइड गर्ने भनेको थिएँ डिभाइड गर्ने अब हामीले कतिले गर्छौँ सेन्टिमिटर छ सेन्टिमिटरलाई पहिला हामीले मिटरमा चेन्ज गर्छौँ है अब हन्ड्रेड सेन्टिमिटर बराबर वान मिटर हुन्छ हो हामीलाई कहाँसम्म पुग्नुपर्ने छ किलोमिटरसम्म है किलोमिटर भनेपछि अब फेरि के भन्छ त हेर्नु त सेन्टिमिटर हन्ड्रेड सेन्टिमिटर बराबर वान मिटर मिटरसम्म गयो हामी कहाँसम्म पुग्नुपर्ने किलोमिटरसम्म त्यही भएर हाम्रो यतापट्टिको थाउजन्ड पनि छ त्यही भएर यो थाउजन्डलाई पनि हामीले के गर्छौँ लेख्छौँ वान थाउजन्ड भएर भयो अब यो पूर्णत किलोमिटरमा चेन्ज भयो सेन्टिमिटर थियो सेन्टिमिटर हामीले किलोमिटरमा चेन्ज गऱ्यौँ यसले डिभाइड गरेर अब यसलाई हामीले डिभाइड गर्छौँ यो र यो तिनवटा जिरो काट्यो अब के गर्छौँ त पैँतालिस दुना नब्बे हो नब्बे अप्पन सय यो जिरो यो जिरो कट्यो अनि यो जिरो पोइन्ट नाइन किलोमिटर है तपाईँको म्यापमाको फोर्टी फाइभ सेन्टिमिटर भनेको रियलमा अथवा एक्चुअल डिस्टेन्समा चाहिँ जिरो पोइन्ट नाइन किलोमिटर हो भनेर भन्छ है कहिले कहिले तपाईँहरूलाई है कस्तो आउन सक्छ कस्तो आउन सक्छ त भन्दाखेरि तपाईँहरूलाई कहिले कहिले यो मिटरमा देला अनि किलोमिटरमा निकाल भन्यो भने हामीले के गर्छौँ त अब तपाईँहरू थाहा पाइसक्नु छ कि यो यो भयो कसरी है अब हामीहरूले दुईवटा दुईवटा स्टेपहरूमा हामीले स्केप गर्छौँ है यो यो अब स्केप गर्दाखेरि यो द यो दुईवटा हामीले स्केप गर्छौँ अब हामीले के बुझ्छौँ भन्दाखेरि हामीलाई इन अ म्याप भन्यो यो इन अ म्याप भनेर हामीलाई चाहिँ त्यसको चाहिँ डिस्टेन्स दियो है अनि हामीलाई चाहिँ रियलमा अथवा एक्चुअल डिस्टेन्स फाइन्ड गर भन्यो भने त्यतिखेर माथिको यो फोर्टी फाइभको म्यापको फोर्टी फाइभ र यो त्यही म्यापमा भएको स्केल स्केलको यो टु थाउजन्डलाई हामीले मल्टिप्लाइ गर्छौँ है मल्टिप्लाई गर्छौँ अनि यो टु थाउजन्डको स्केलको अनि त्यसपछि फोर्टी फाइभ मिटर है अहिले मैले फोर्टी फाइभ मिटर मानिरहेको छु है फोर्टी फाइभ मिटर भनेर मैले मानिरहेको छु अघि न सेन्टिमिटर त अहिले चाहिँ मैले मिटरमा मानिरहेको छु अब मिटरमा हुँदाखेरि अब यो चाहिँ अहिले मिटरमा छ अब हामीले मिटरलाई हामीले केमा चेन्ज गर्नु पऱ्यो किलोमिटरमा चेन्ज गर्नुपऱ्यो अब चे किलोमिटरमा चेन्ज गरेर के गर्नु पऱ्यो हामीले यसलाई डिभाइड गर्नु पऱ्यो कतिले त डिभाइड गर्नु पऱ्यो किलोमिटर हामीसँग के थियो मिटर थियो है हामीसँग के छ मिटर छ अहिले मिटरले चाहिँ मिटरदेखि किलोमिटरसम्म जानु पऱ्यो कतिवटा छ यहाँ कति छ जिरो तिनवटा जिरो थाउजन्डले के गर्नु पर्दो रहेछ डिभाइड गर्नु पर्दो रहेछ भने हामीले कतिले डिभाइड गऱ्यौँ त तिनवटा थाउजन्डले डिभाइड गर्यो यो मिटर थियो मिटरलाई किलोमिटरमा चेन्ज गर्यो यो तिनवटा जिरो तिनवटा जिरो कट्यो अनि पैँतालिस दुना नब्बे किलोमिटर के हुनुभयो त हाम्रो एन्सर तपाईँहरूले यो युनिट लेख्न चाहिँ नबिर्सिनु होला है भित्र ब्रिटिस क्याम्पमा तपाईँहरूले यदि यो किलोमिटर लेख्न बिर्सिनु भयो भने तपाईँहरूले गरेको राइट एन्सर त्यो मेहनत पनि तपाईँहरूले रङमा परिवर्तन हुनेछ र तपाईँहरू एक नम्बरले अरूभन्दा पछि पर्नुहुनेछ त्यही भएर यो युनिट लेख्न नबिर्सनुहोला एक लाइक लाइक शेयर शेयर ठोक ठोक तपाईँहरूलाई म्यापमाको डिस्टेंस निकाल भन्छ है म्यापमाको डिस्टेंस निकाल भन्छ रियल दिएर अब तपाईँहरू के छ त भन्दाखेरि स्केल है एससिएल स्केल रेसियो छ पहिला म मेथडबाट गरिदिन्छु त्यसपछि दुईवटा स्टेप स्किक गरौँला है स्केल रेशियो छ है स्केल रेशियो इक्वल टु म्याप अपन ल्यान्ड हो म्याप अपन ल्यान्ड अब स्केल हाम्रो कति छ त वान अपन्ट फिफ्टी थाउजन्ड वान अपन फिफ्टी थाउजन्ड हो फिफ्टी थाउजन्ड भयो इक्वल्स टू भयो है अब हामीलाई के निकाल भन्छ त इन इनअ म्याप भन्छ है इन इनअ म्याप भन्यो भने यो म्यापको भनेको अब म्याप हामीलाई थाहा छैन निकाल्ने त्यही भएर हामीले एक्स मानि अब ल्यान्ड हामीलाई कति दिएको छ त एक्चुअल ल्यान्ड हामीलाई दिएको छ वान पोइन्ट एट किलोमिटर हो किलोमिटर दिएको छ अब हाम्रो एन्सर केमा निकाल भन्छ त सेन्टिमिटरमा हो अब, 50, अब के गराउँछ त क्रस मल्टिप्लाई गर्छौँ फिफ्टी थाउजन्ड एक्स इक्वल टु वान पोइन्ट एट किलोमिटर हो अब यो किलोमिटरलाई हामीले केमा चेन्ज गरौँ त भन्दाखेरि अब सेन्टिमिटरमा हो अब किलोमिटर भनेको ठुलो ठुलोदेखि सानामा जानु पर्ने के हुन्छ त मल्टिप्लाई मल्टिप्लाई भनेको के हुन्छ यो किलोमिटरलाई काटेऊयौँ इन्टु के गरौँ त थाउजन्ड मिटर हो अब यो किलोमिटर थियो अब यो किलोमिटर इन्टु भएर यो मिटरमा गयो अब मिटरबाट हामीलाई केमा निकाल्नु छ सेन्टिमिटर भनेपछि इन्टु अब हन्ड्रेड सेन्टिमिटर बराबर वान मिटर हुन्छ अब के भयो त वान पोइन्ट एट किलोमिटर थियो यो केमा गयो त इन्टु मिटरमा गयो इन्टु फेरि सेन्टिमिटरमा गयो है अब हाम्रो के छ त भन्दाखेरि एक्स छ अब वान पोइन्ट एट वान पोइन्ट एट छ के गर्नु पऱ्यो यसलाई यहाँबाट डिभाइड गर्नुपर्ने हो तर यसमा चाहिँ तपाईँहरूलाई टाइम खान्छ त्यही भएर यो ता र चा यो चाहिँ अहिले यो यो पनि मल्टिप्लाई फर्ममा छ यो पनि मल्टिप्लाई फर्ममा छ त्यही भएर हामीले यहाँदेखि काटिदिन्छौँ है अब यहाँ तिनवटा जिरो एक दुई तिनवटा जिरो काटेँ यो र यो जिरो काट्न पाइन्छ अनि फाइभ टु जा टेन भयो अनि अठारजना छत्तिस हुन्छ अनि तर हाम्रो पोइन्ट एउटा छ त्यही भएर हाम्रो पोइन्ट यहाँ हुन्छ अनि हाम्रो के मान्डिङले भनेको थियो एन्सर सेन्टिमिटर भनेपछि हाम्रो यो चाहिँ के भयो त सेन्टिमिटरमाको एन्सर तपाईँहरूले यसरी पनि गर्न सक्नुहुनेछ है ल यो चाहिँ तपाईँको थ्री पोइन्ट सिक्स सिएम तपाईँको म्यापको म्यापमा भएको है हाम्रो एन्सर आयो र कहिले कहिले के दिन्छ तपाईँहरूलाई यहाँ किलोमिटर दिएको छ कहिले कहिले एन्सर चाहिँ मिलिमिटरमा निकाल भनिदियो है मिलिमिटरमा निकाल भनिदियो भने के गर्छु त अब हामीले के गर्छु त यता मैले प्रोसेसमा देखाएँ अब म चाहिँ प्रोसेसमा देखाउँदै है अब म दुईवटा स्किप दुईवटा के गर्छु त दुईवटा स्टेपहरू स्किप गरिदिन्छु अब मैले के गर्छु त भन्दाखेरि स्किप गर्दाखेरि हामीहरूले माथि चाहिँ के हामीले माथि चाहिँ के बुझेको थियौँ भन्दाखेरि इन एक्चुअल डिस्टेन्स निकाल भन्यो भने है इन तपाईँहरूलाई एक्चुअल डिस्टेन्स निकाल भन्यो भने तपाईँहरू के गर्छौँ माथिको म्यापमा भएको र म्यापमा भएको र तपाईँको स्केलमा भएको तल्लो तल्लो रेसियोसँग हामीले मल्टिप्लाई गर्थ्यो भने यसमा चाहिँ हामीले के गर्छौँ त त्यो रेसियो त्यो स्केल रेसियोमा भएको तल्लोपटुले हामीले के गर्छौँ त डिभाइड गर्न जान्छौँ है डिभाइड गर्न जान्छौँ अब डिभाइड गर्न गयो भने के हुन्छ त भन्दाखेरि यस्तो हुन्छ है अब डिभाइड गर्न जान्छौँ कसरी त भन्दाखेरि यो वान ओ। हो अब हामीले के बुझ्नु पर्यो तपाईँहरूलाई चाहिँ म्यापमा निकाल्नु पर्यो भने फिफ्टी थाउजन्ड के गर्ने त पहिला सुरुमै राखिदिने डिभाइड फर्ममा है डिभाइड फर्ममा अब तपाईँहरूलाई चाहिँ इन तपाईँहरूलाई चाहिँ यदि माथिको क्वेसन छ है माथिको क्वेसनमा हेर्नु त एक्चुली तपाईँहरूले तपाईँहरूलाई चाहिँ यहाँ तपाईँको म्या म्यापमा भएको र तपाईँहरूलाई चाहिँ यो उसमा रियलमा चाहिँ निकाल भन्यो भने हामीहरूले के गर्छ त भन्दाखेरि यो माथिको योसँग यो माथिको र यो तपाईँको तलको यो, यो रेसियोसँग मल्टिप्लाई गरेर हामीले चाहिँ अर्को मेथडबाट चाहिँ डिभाइड गर्थ्यौँ र यसरी निकाल्थ्यौँ भने यसमा चाहिँ तपाईँको के छ त भन्दाखेरि तपाईँहरूले चाहिँ म्यापमाको मेजरमेन्ट निकाल भनेर भन्छ बन र तपाईँहरूले एक्चुअल दिएको छ त्यही भएर हामीले स्केलिङलाई डिभाइडमा लग्यौँ अब यसलाई के गर्छु त यो चाहिँ यो चाहिँ वान पोइन्ट एट किलोमिटरमा दिएको छ हो अब यसलाई चाहिँ केमा लग्नु पऱ्यो मिलिमिटरमा अब यसलाई काट दिउँ इन्टु गरेर हो के छ त किलोमिटरबाट मिटरमा लग्नु पऱ्यो भने के हुन्छ त मल्टिप्लाई हुन्छ भन्ने कुरो बुझ्ने अब यसलाई किलोमिटर छ यसलाई पहिला हामीले था। थाउजन्ड यसमा केमा लग्यौँ अब मिटरमा लग्यौँ अब के गर्छौँ फेरि सेन्टिमिटरमा लग्छौँ अब फेरि के छ त हाम्रो त मिलिमिटरसम्म पर्ने हो मिलिमिटरमा निकाल भन्यो भने चाहिँ अब इन्टु टेन यो किलोमिटर थियो यो मिटरमा गयो सेन्टिमिटरमा गयो र यो मिलिमिटरमा गयो है अब हाम्रो के हुन्छ त एन्सर मिलिमिटरमा हुने भयो अब के हुन्छ यो तिनवटा जिरो यो तिनवटा जिरो कट्यो हो यो चाहिँ पचास दुना सय होइन अठार दुना छत्तिस पोइन्ट इन्टु टेन हुने भयो अब के हुन्छ त यो यो र यो मल्टिप्लाई गर्दाखेरि यो जिरोलाई हटाउनु पऱ्यो भने यो जिरोलाई यतातिर फालिदिने मल्टिप्लाई गरेको गर अनि थर्टी सिक्स मिलिमिटर तपाईँहरूको फाइनल एन्सर हुनेछ युनिट लेख्न चाहिँ नबिर्सिने है तपाईँहरूले युनिट लेख्न बिर्सिनु भयो भने गयो तपाईँहरूको ल यति नै हो थ्याङ्क यू